कछुवा को हिड़ई मा खराए को चाल, कछुवा को हिड़ई मा खराए को चाल, फटंगा को बस्ती मा माकुरी को जाल, फटंगा को बस्ती मा माकुरी को जाल, मुखले ठीक पारने को निको हुन चाल, मुखले ठीक पारने को निको हुन चाल, सधैं बोली फेर्ने को कमाले कमाल। त्यसैले त हजुर कहिले काहीँ भइहाल्छ नि। हजुर यो हो गोलमा। यी नानी यहाँ कसरी आइपुगिन् भनेर सोचिरहेको छु म। किन तपाईँले यी नानीलाई चिन्नुहुन्छ? किन नचिन्नु? सहरमा मेरै छिमेकीको घरमा भाडामा बस्थिन्। शैली हो यसको नाम। यिनी त हाम्रै गाउँको इमान बहादुरको छोरी शैलजा देवी हुन्। यिनको घर पनि यतै हो नि। भनेपछि सहरमा गएर नाम छोट्याएर शैली बनाएकी रहेछ। हुनसक्छ। अब सम्झिज्यू पनि चिनेको मान्छेले नचिने जस्तो किन हेर्नु भयो नि? ओ शैलजा देवी, के हो धेरैपछि को गाउँ आछ? सहर पस्ने भन्दैमा गाउँको मान्छे नचिने जस्तो गरेर जान खोज्ने? त्यस्तो होइन कि काकी, म एक सुर मात्रै त्यही भएर। के को त्यस्तो होइन नि, हाम्रो छोरो पनि विदेशमा बस्छ, कति नै सहरमा बसे भनेर। ल ओइ सम्झिज्यू, तपाईँ चाहिँ किन उता फर्केर बस्नु भयो नि? म यता लोकेसन हेर्दैछु नि त सम्झिज्यू। ऊ हेर्नुहोस् हाम्रो सम्झिज्यू सहरबाट गाउँमा आएर फिल्म बनाउन आउनु भएको सम्झिज्यू। शैलजा देवी। अरे हजुर पनि यहाँ कसरी? मलाई पनि तिमीलाई त्यहाँ देख्ने बित्तिकै तिमी यहाँ कसरी आइपुग्यो भनेर प्रश्न उठिसकेका थियो। जाऊ जाऊ, तिमीलाई पनि थकै लाग्यो होला, जाऊ। ल काकी, पछि हेर्छ है। हेर्नुहोस् सम्झिज्यू, यो केटी गाउँमा हुँदा ढङ्गको लुगाएर पनि लाउनु जान्दैन थिए। अहिले त ल हेर्नुहोस्, कालो चस्मा लगाएर कानमा के हो ठोसेर यहाँ च्यातेको लुगा लगाएर हिरोइन जसोमा ठिमिक ठिमिक पर गई। होस् छोडिदिनुहोस् अर्का कुरो, के काट्ने? बरु अरू ठाउँ लोकेसन हेर्नु जाउँ। है अर्का कुरा किन काट्नु? जाउँ लोकेसन हेर्नु जाउँ। ल सम्झिज्यू, सुटिङ गर्ने ठाउँ राम्रो छैन त? एकदम गजब छ, असाध्यै राम्रो लाग्यो। अनि सम्झिनीज्यू, त्यो अस्तिको खसीको मासु राम्रोसित खानै पाइएन। यसो गाउँमा आएको बेला अर्ग्यानिक लोकल भाले खान पाइँदैन भने हेर्नु नि के गर्ने? आफू त युरोपतिर घुमे मान्छे, अब उतातिरको लोकल खाइराखेको, यहाँ आएर नि यसो चाखौँ न लोकल भनेर नि त। ए सम्झिज्यू पनि मुटुको रोगी भएर मासुमा कति ध्यान दिइरह्यो भने यो उमेरमा धेरै मासु खानु हुन्न के? हाय तेरी सम्झिनीज्यू पनि, मलाई मुटु सुटु केही रोगै छैन। तपाईँको काम गर्ने छ नि के रे? नरनाथ उसले भनेको होइन तपाईँको मुटुको रोग छ भनेर? त्यो नरे मराले त फटा कुरो बोलेको। कुखुरो जति खाए नि हुन्छ भने डाक्टरले, तर लोकल कुखुरै खानुको लागि त यत्रो हल्ला हल्ला किन नि? ल हेर मेरो कुखुराको खोरमा। ए कुखुराको खोरै पो छ? अनि यो बोरामा चाहिँ के बोक्नु भएको नि तेन्जिङ दाई? कुखुराको दाना, शक्तिशाली दाना। दाना नै शक्ति, कुखुरा झन् कति शक्तिशाली होला। अब झन् शक्तिशाली कुखुरा खाने मान्छेको त कुरै नगरौँ, ल जाउँ। हिँड सम्झिज्यू।
खेतबाट नल लिएर भनेर भने त्यो काम गर्ने मान्छेले नल मात्र ल्याए त हुन्थ्यो नि, घाँस सुद्धो बोकेर ल्याए आफैले बोक्न भारी। एउटा छोरो छ त्यही पनि केही काम गर्ने, लखर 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 हिँड्छ। यो बुढेसकालाई आफ्नो हड्डी खियाउनु पर्यो। भाग्यमानी भएस, काम त सधैँ पूर्वैबाट लाग्ने गरेको थियो कि आज पश्चिमबाट लायो। तँलाई नि हाम्रो याद त आउँदो रहेछ नि। अब आफू जन्मेको गाउँको अनि आफूलाई जन्माउने आमा बाउको याद नआएर कसको याद आउँछ त हौ बाउ? अनि तेरो पढाइ काम कस्तो चल्दैछ नि? हेर नि, त्यहाँ आइपुग्न पाएको छैन घरमा, यो बाबुले चाहिँ पढाइ र कामको मात्रै सुर्ता पर्दो रहेछ। ए बाउ, अनि आमा खोइ त? आमा माओलो गाकी छ, तेरो मामा लिन आएको थियो, तिज पछि आउँछ अरे। अनि भाइ नि आमासँगै मामा लगाएको भयो? तेरो त्यो भाइको त कुरै नगर मलाई। सीताराम गुरुले कति राम्रो नाम राखिदिनु भएको थियो, मदन भनेर। हुँदा हुँदा नाम बिगाएर मेक्सी दादा रे। मेक्सी दादा? होइन, कस्तो नाम हौ बुवा मेक्सी दादा चाहिँ? तेरै भाइलाई गएर सोध न। ल जाऊ, अब म भाइले छानी छानी खुवाउँछु नि। ल हिँड्नुहोस्। भयङ्कर मिठो छ, जो बाध्यले कहाँ खान पाउँछ? अनि यो कुखुराले चाहिँ विशेष गरी के खान्छ? मोमो, पिज्जा, बर्गर के चाहिँ खान्छ? मोमो भनेको त मैले बुझेँ, गिजा र बगर भनेको चाहिँ के हो नि? यो गिजा भने होइन, त्यो खोलाको बगर भने होइन, खानी पिज्जा खानी बर्गर भने। मैले म यस्तो कुरा बुझ्दैन, बरु भन कुन चाहिँ कुखुरा खाने हो, म झिक्दिन्छु। के गरे त सम्झिनु? लैजाउँ त, लैजाऊ एउटा। अब त्यहीँ दाइले सामान गरिहाल्नु, दिनुहोस् दाइ एउटा। ल हुन्छ, म झिक्दिन्छु है त। यो गाउँमा पनि मेरो खासै खैरात होला जस्तो लाग्यो। अब कहिले गाईले तर्साउँछ, कहिले सुई खुट्टे हो कि त्यहाँ खुट्टे दादाले थर्काउँछ, यता गरे नि हुँदैन, उता गरे नि हुँदैन, तनावै तनाव छ भन्ने त आफ्नै दाइलाईको खल्तीमा दुई रुपियाँ छैन भन्ने पो अर्को त के चाहिँ गर्ने होला। काठमाडौँ जाउँ भने त्यही हो ताल, कहिले सुख पाइएन, कुकुर सुताइ सुत्नु पर्छ, के गर्ने के नगर्ने सोच्नै सकिरहेको छैन म त। कसरी भन्नु, यो कुरो लामो छ। कुरो के भने नि, तिमीले यो कुरो थाहा पाइहाल्यौ, अब हामी यो गाउँमा बसौँ नि। मैले जे जे भन्छु त्यो कुरो मान्ने गर तिमीले, त्यसो गर्दाखेरि तिमीलाई पनि राम्रो, हामीलाई पनि राम्रो। अँ, म चाहिँ झुट बोल्न सक्दिनँ है, बरु हजुरहरू काठमाडौँ फर्किहाल्नु, म त जे देख्यो त्यही भन्ने। होइन, तिमीले अहिलेदेखि कुरो किन नबुझ्यो भने? ल ठिक छ, भनिदिए भन, मलाई केही फरक पर्दैन, तिम्रो पनि सहरको चर्ती कला सब मलाई थाहा छ। त्यो खडानन्दसित तिम्रो के भएको भन्ने कुरो अरूलाई मात्रै होइन, तिम्रो बाबुलाई पनि बेली बिस्तारा लगाइदिन्छु। तिम्रो कसम? मेरो कसम चाहिँ किन खानु पर्यो नि फेरि? अब के गर्नु त, आफ्नो कसम खाँदाखेरि उमेरले डाँडो काटिहाल्यो, फ्याट त केही भइहाल्यो भने त के गर्नु भनेर तिम्रो कसम खाएको। ल भन के गर्ने। ल ल ल ठिक छ, बरु हजुरहरू चाँडै गरेर सर फर्किहाल्नु, अनि त्यो सिखालाई पनि मलाई नचिने जस्तो गर्नु भन्नु नि त्यहाँ फेरि। त्यो त मलाई पनि त थाहा छ नि, यो वातावरण पनि त गाउँ होइन नि। भरे खाना खान चाहिँ उतै आऊ है,
लजा त्यो नरनाथलाई पनि राम्रोसँग सम्झाउनु नि फेरि अनि तपाईँ यत्रो दिनमा यति माथि किन बस्नुभएको त्यस्तै काम पऱ्यो अनि बसेको नि काम नपरा भए कसलाई मन हुन्छ र माइतीमा बस्न ओहो यहाँ त धमाधम खाजा खाने मेलो पो रहेछ त अनि हजुर चाहिँ कहाँ हराउनु भएको नि अघिदेखि कहाँ हराउनु नि यता हिँडो उता हिँडो गाउँमा त्यही त हो नि लोकेसन हिँड्किन कि के भन्छ नि त्यही हो त्यो लोकेसन भनेर चाहिँ के हो फिल्म खिच्ने ठाउँ हो के त्यो तिमी बुझ्दैन जा खाजा लिएर आइदे अनि ध्वज विक्रमजीको खबर चाहिँ के छ नि के ध्वज विक्रमजी भन्दा मितबा भने हुने अनि कहाँ हुनुहुन्छ नि मितबा चाहिँ मलाई के थाहा तिम्रै सासुलाई थाहा होला नि त्यो कासुन्डीतिर जडी जडी लछारेर हिँड्दैन नि बेटिङ हो कि सेटिङ भन्छन् नि हो त्यही होला ए जे पाए त्यही नभन्नु त हेर्नु यहाँ मलाई अप्ठ्यारो पर्छ तपाईँहरू खुरुक्क सहर गइहाल्नु त यति छिटै जानु र भने जानु नबस्नु कहाँ जानु भन्नुभएको कहीँ होइन अब सुटिङ गर्न लागेको नि त त्यही भएर दुई चार ठाउँमा लोकेसन हेर्न जानु भनेको हो क्या तपाईँ चाहिँ कति चासो चाहियो नि अहिले चाहिँ यो मकै भर्ना भनेपछि बच्चामा छ नि छ महिनामा भात खुवाइ गर्छन् मेरो बाबाआमाले चाहिँ मकै खुवाइ गरेर छ क्या मलाई त्यही भएर एकदम मनपर्छ मलाई है गाउँ भनेको गाउँै हो हेर्नुहोस् है दुई चिज पनि अर्ग्यानिक पाइन्छ यहाँ अब कुरै नगरौँ क्या के गरे यो खाजा दिने अनि घप्ट्याउने अनि आफूलाई यहाँ लामखुट्टेले टोक्यो अनि तँलाई चाहिँ दिउँसै पनि लामखुट्टेले टोक्दो रहेछ होइन जिउ नै लामखुट्टेको जस्तो छ अनि टोकिहाल्छ तिमीहरूलाई एउटा कुरो थाहा छ के कुरा भगवान्ले सबैको रगत रातो बनाएका छन् रगत रातो बनाए पनि त्यो के जाति ग्रुपकै छुट्टा छुट्टै बनाएछन् किन थाहा छ थाहा छैन किन लामखुट्टेले पनि फरक फरक स्वादको रगत खान पाओस् भनेर बनाएको नि त्यति पनि थाहा छैन तिमीहरूलाई सधैँभरि एउटै खालको रगत खायो भने त लामखुट्टेलाई पनि नमिठो लाग्न सक्छ झ्याउ लाग्न सक्छ नि त मच्छरले पनि फरक फरक स्वाद खान पाओस् भनेर होइन यतै अनि के गर्नुभएको तपाईँले यो मेरो खाजा यिनले घप्ट्याइदिनु अनि यो खानु पर्ने मकै भनेपछि हुरुक्कै हुन्छ हेर्नु त आउनु पाएको छैन अर्का घरमा गइहाल्नुपर्छ आफ्नो घरमा बस्नुहुन्न चुपलाएर बस बाउ पनि अघि आउँदाखेरि बाटोमा सुनमाया काकीले भेटे त्यस्तो हत्ते गरेर बोलाउनु भयो नि जानु पर्यो त कहीँ जानु पर्दैन सुनमाया होस् कि नुनमाया होस् कि गुनमाया होस् कि कसैको घरमा जानु पर्दैन आफ्नो घरमा बस्ने खुरुक्क खाने तिनीहरूको घरको कसैसँग सङ्गत गरिस् भने नि किन र बुवा अहिले तँलाई जान्न जरुरी छैन इमान जमान भएको मान्छे हो म समय आएपछि म आफै तँलाई भनिहाल्छु नि जिद्दी गरेर जान्छेस् भने तँ जा त्यतै बस त्यतैबाट सहर बस तँ यता आएर मुख देखाइरहनु पर्दैन जे मन लाग्छ त्यही गर एउटा आएर अहिलेसम्म गाउँ डुलेर घर आएको छैन एउटा आउन पाएको छैन गाउँमा डुल्नु पर्ने होइन हाम्रो बाबालाई के भएको छ तिमीको नाम सटपटर यो त सुनमाया काकी र हाम्रो बाबाको बिच केही न केही चाहिँ छ चुपुला तेरो दाजु अब हामी यहाँ बस्नु होला जस्तो छैन के हो त्यो शैली त यहाँ आइथ्यो नि को शैली हुनु नि तेरो बाजे त्यो खड्या घरमा बस्ने शैली छैन हो त्यही आज मैले भेटेको थिएँ त्यसको गाउँ यही र छ ए भगवान तपाईँ साक्षेत हुनुहुन्छ भने मलाई बताइदिनु म जहाँ गएँ त्यहाँ किन दशासँगै पठाउँछौ नि के गर अब के गर्छ त दशा लागेकै बेला जन्म्याएर छ अनि भगवान्ले दशा त पठाउने नि भयो के गरेर आउनु यो मान्छे भरेला तरकारी पकाउनु पर्छ भने बोडी पनि सिद्ध्याएको छ अहिले किन धोक्नु परेको थियो हँ यो नराम्रो मकै एक ठाउँमा राम्रो मकै एक ठाउँमा छुट्याउ भनेको त अलि आफ्नै चालको मुड चल्यौ क्या मुड कस्तो गर्नु भएको मुड यिनको सुरिलो भाका तानी तानी बच्चा बसाइको कप्यारो
हे बोलाई हालु भने चिना जाना छैन माया लाउनु अप्ठ्यारो अरे बिहे गरे यत्रो वर्ष भइसक्यो चिना जानु भएको छैन अरे चाहिने कुरा गर्नुपर्छ नि मैले त गीत पुगाएको त तँलाई चिना जानु छैन भनेको हो र ए सुरिलो भाका तानी तानी बच्छ उही बसाइको कप्ट्यारो बन्द गर तिम्रो यो बिग्रा रेडियो चाहिँ बजाछ बजाछ आच्छा गीत सङ्गीतको बारेमा तँलाई के थाहा तिमीलाई थाहा रहेछ त भइगयो नि त हामीलाई त केही थाहै छैन नि अनि अर्को कुरो त्यो सिघाको चाला मलाई ठिक लागेको छैन है अनि त्यो बुढो त्यसको मिदमा हुने त मोरी काटे होइन ल जा आच्छा तँ त धेरै सङ्घालु भएछ है यसरी जसलाई पनि सङ्घ गर्नु हुँदैन आफ्नो बानी सुधार सिखको बुढा उहाँ लन्डनमा छ थुप्रो पैसा कमाउँछ उल्टा यहाँ पैसा पनि पठाउँछ तँ आफै विचार गर त त्यसमाथि पनि सिखको बुढा ह्यान्डसम छ तरुण छ भर्खरको छ त्यस्तोले छाडेर त्यस्तो बुढोसँग लाग्छ अहिले जमाना त्यस्तैको छ आफ्नो छँदा खाँदाको ज्ञानी असल लोग्ने छोडेर त्यस्तो बुढा खाडा छ लाग्ने त्यहाँ माथि त्यो सिखाको बुढो सिखासँग छ सात समुद्र पारी छ पैसाले मात्रै सुख हुने भए त लु बाबा तिमीसँग म सक्दैन दिमागमा राम्रो कुरा सोचे पो राम्रो हुन्छ दिमागमा नराम्रो कुरा सोचेपछि नराम्रै हुन्छ होइन यो कुखुराको खोरमा किन कलङ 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 कुखुराहरू कराउँछ तिम्रो कुखुरालाई पनि त सेनीमा खेल्ने रहर चढ्यो होला नि त राम्रो कि म राम्रो त हिरो हुने कि म हिरो हुने भन्ने कुरामा फाइट पऱ्यो होला नि जाऊ हेर्न होइन कुखुराको खोरमा त निकै कलङ कुलुङ गऱ्यो बा स्याल पस्यो कि के हो बाघै पस्यो होला नि दिउँसै दिएर बसिहाल्छ ढोका राम्रोसँग लान होला चार खुट्टे स्याल भनेको त दुई खुट्टेमा छिरेछ आज त पक्थि मार्ने म यिनीहरूको मैले फाड्न खोजेकन कहाँ छट्छु म आज म तिमीहरूलाई कहाँ छोप्छु मेरो कुखुराको खोरबाट जहिले पनि कुखुरा किन घट्छ भनेको त यिनीहरूले पो छोड्दैछ अब तिमीहरूले नमारी छाड्दैन म तपाईँ भयो एउटा त फाकिहाल्यो त्यो मेक्सीले गर्दा हो अङ्कल सब भएको मेक्सीले गर्दा हो अङ्कल सरी मैले होइन के को मेक्सी र ट्याक्सी तिन दिन मेरो कुखुरा कसरी हराउँछ भने त तँहरूले पो चोरेर खाँदो रहेछ तँलाई आज म ठिक नगरी छाड्दिनँ तेन्जीको कुखुरा त्यतिकै खानु पाउँछ तँलाई नसिद्धै छाड्दिन म छोरा के गरे यो देखेन यसले सिद्धाउन आँटेको तँलाई सिद्धाउनु भएन चुप लाग चाहिँ नचाहिने कुरा गर्छ के बोलायो सिद्ध्याउने काट्ने मार्ने आजकल नयाँ कानुन बनाएको छ यसरी सिद्ध्याउने काट्ने मार्ने भन्यो भने म नानीको मुद्दा लाग्छ फेरि तिमी यसलाई सिद्ध्याएर कहाँ जान्छौ जेलमा अनि म त यहाँ एक्लै बस्छु त्यहाँनिर अङ्कल एकचोटिलाई छोडिदिनु यसमा मेरो केही गल्ती छैन सब त्यो मेक्सीले गर्दा हो त्यसले आची खाऊ भन्नु त आची खाने हो त त्यो त खानु आज म तँलाई मेरै कुखुराको खोरमा लगेर थुन्छु तँलाई सजाय यही हो ल हराइदिन्छु किन नि कतै तिमीले अनर्थ सोच्यौ कि क्या हो त्यहाँ तिमी माथि म त्यस्तो सोचौँला त युरोपमा बसेर आएको मान्छे पो त म त त्यसो भए मलाई किन तान्दै लिएर आएको त यहाँ एउटा जरुरी कुरा भन्नु झन्नै भन्नु बिर्सेछु मैले शैली खाना खान आउँथ्यो अरे आज शैली त्यही शैली काठमाडौँमा हामी सँगै बस्छौँ नि हो त तपाईँको कुरा मलाई त पत्यार लागेन त्यसको बानामा यहाँसम्म तानेर ल्याउनुमा अर्कै कुरा हुनसक्छ कस्तो नपत्याएको तिमीले यहाँ मान्छेलाई कस्तो आपत परिसक्यो तिम्रो कसम
त्यो शैली त यही गाउँकी रहेछ नि, तिमीले कसरी नचिनेको यत्रो समयसम्म? मलाई के थाहा, म बिहा गरेर आएको छु, म 1.5 वर्ष त भयो। एकपल्ट त्यो धोजे सुटोलाई त भेट्नै पर्छ। हिजो खाना खान गइएन, सुनमाया कागले के सोचिन्? दिदी कहिले आइस त? म जहिले आएँ तँलाई के मतलब? तेरो घर आउनु बेला यही हो? रातभरि कहाँ गएको थिइस्? चोर नगएको थिइस् क्या रातभरि? चाइनाको तै हातमा लाग्यो दुई भने जस्तो कुरा नगर है। आउनु पाएको छैन साथीकोमा सुत्या थिएँ। सुती साथीकोमा रातभरि कहाँ जाँड धोक्दा धोक्दा गरेर कुन चाहिँ कन्ना पसारी लगाएको होला? ठुलो कुरा गर्छ हेरेर गनाएको त गइहाले त नपर्छ। बढ्दा न हो इज्जतको कचरा नगर, भेटलिस् नि अहिले फेरि। ओए के भेटलिस् भनेको? दिदीसँग बोल्ने तरिका यही हो के? हो इज्जतको कचौरा भनेको? कचौरा होइन के बा, कचरा भनेको होला नि। फिल्मी डाइलग बोले होला कि बाहिरले इज्जत। तेरो के को इज्जत छ? तँ झगडिया, तँ झगडिया, तँ भित्तीको पुच्छर, तँ ट्यापे झ्यापेको के इज्जत छ तेरो? तँ जुन बाटो आएको हो त्यही बाटो जाने, यहाँ आउने होइन खुर्को गयाल। तँ जस्तो कुपुत्र हुनुभन्दा नभएकै जाति छ मलाई। कस्तो छोरो जन्मेछ भगवान्, तेरो भाइ कसरी सुत्रेला? त्यसमाथि फेरि सिक्का तरुनी छे, राम्री छे, जवानी छे। अहिले जमानै त्यस्तै छ, आफ्नो छँदा खाँदाको राम्रो बुढो छोडेर काहीँ नभएको पढाउँदा मलाई पनि हाम्रो याद त आउँदो रहेछ त। आज त घाम पूर्वैबाट के गरे आयो? खाइदिने अनि घोप्टाइदिने अनि आफ्नो यहाँ लामखुट्टेले टोको नि त हेर्न क्या जिउ ज्यानै हजुर। यो हो गोलमा।